वृद्धि गर्नमा सहयोगी बन्ने छौं। कर्जा वितरण गर्दा विपन्न वर्गका महिलाहरूलाई प्रथम प्राथमिकता दिने छौं। यसो गर्दा हामी जाति, धर्म, वर्ण, राजनीति, कास्ताको आधारमा कसैलाई पनि भेदभाव राख्ने छैनौं। हामी हाम्रो कर्तव्य पालन गर्ने गराउने क्रममा बिना कुनै मूल्य कोही कसैसँग केही लिने दिने छैनौँ। यसो साथी छन्, हामी जो बोल्छौँ सो गर्छौँ। भालो झुटो कहिले दिएको कर्जा कर्जाको किस्ता नियमित बचत घर आँगन बाल बच्चा खाल्टे चर्पी घर वरिपरि बिरुवा बाल बच्चा स्कुल परिवार सानो अन्याय आफू कसैले गरे ईश्वर साथी छन्।